नमस्ते सबैलाई म तारा प्रसाद पोखरेल म चाहिँ विशेष यो फाइनेन्स भन्दा पनि मेरो इन्डस्ट्री सिमेन्ट इन्डस्ट्रीबाट एजुकेसन अनि हाइड्रो पावर चाहिँ हस्पिटल त्यो सेक्टरबाट हो मलाई चाहिँ नि एउटा चाहिँ नि यो यसकै यही कुरामा एउटा सन्दर्भमा याद आयो कि 98 चाहिँ म मस्को आउँदाखेरि चाहिँ नि हामी त्यसलाई चाहिँ कालो दिन भन्थ्यौँ 98 चाहिँ नि एकै दिनमा चाहिँ नि 500 चाहिँ 5,000 पुग्यो डलरको रेट एक डलर बराबर 500 पाउनेमा 5,000 पुग्यो कि त्यो इन्फ्लेसन भयो तर मान्छेहरू सब आत्तिए पैसा त अब कति टाइम्स घट्यो घट्यो सबैको सम्पत्ति घट्यो कहाँ पुग्यो मान्छेहरू सबै एकदमै पुरा हेपेजाड भएको तर बिस्तारै चाहिँ नि त्यसलाई चाहिँ फेरि रिभाइभ हुँदै यहाँसम्म आइपुग्दाखेरि त्यसपछि त्यो दोहोरिएन कि तर हामी कहाँ के भयो तेस्रो वर्ष सन्दर्भ हामी कहाँ के हुन्छ भने अस्ति भर्खर चैतमा चाहिँ नि हामी कहाँ पैसा चाहिँ प्रशस्त भएर चाहिँ हामीलाई चाहिँ ताना तान्थ्यो ब्याङ्कहरूले यता आउनु पऱ्यो उता जानु पऱ्यो भनेर चैत वैशाखमा अब अहिले भदौ असोजमा आएर चाहिँ नि एकैचोटि पैसा अभाव भएर चाहिँ नि अनि स्वीकृति लोन भएको लोन दिन पनि 1 करोड 2 करोड दिनलाई पनि अहिले आपत भएको स्थिति छ यो कसरी हुन्छ यो चाहिँ नि मोनिटरिङ छैन कि राष्ट्र ब्याङ्कको पैसा कहाँ जान्छ त्यो त कम्प्युटरमा देखिन्थेन सबै प्रोग्राम पैसा कहाँ गएको छ त्यो पैसा खोज्नु पऱ्यो त्यो त हामीलाई बिजनेसम्यानलाई त थाहा हुन्थ्यो नि मेरो पैसा कहाँ गयो भनेर चाहिँ राष्ट्रलाई थाहा हुँदैन पैसा कहाँ गयो भनेर पैसा चाहिँ अनावश्यक ठाउँमा चाहिँ कहीँ गइरहेछ कि कहीँ हुन्डीबाट बाहिर गइरहेछ कि अथवा चाहिँ कहीँ चाहिँ नचाहिने चिजमा चाहिँ एक्सपोर्टमा बढी गइरहेछ कि ओभर इन्भेस्टिङ भइरहेछ कि एफडिआई भन्दै आउँछ तर चाहिँ यहाँ आएर त एफडिआईको चाहिँ 3 गुणा बढी पैसा बाहिर गइरहेको हुन्छ त्यो मोनिटरिङ कसले गर्ने त्यो यहाँ भइरहेको छैन एउटा चाहिँ एउटा कुनै फ्याक्ट्री लाग्छ भने चाहिँ यहाँ चाहिँ 20 अरबको फ्याक्ट्री छ भने 50 अरब लेखिन्छ त्यसलाई त्यो कसले हेर्ने त्यो पैसा त्यो पैसा त बाहिर गयो त पैसा त्यही पैसा यहाँ डिफिसिट भएको हो कि त्यसलाई चाहिँ मोनिटरिङ त गर्नु पऱ्यो नि त तर यो गरिएको देखेन हामीले चाहिँ प्रशस्त किनभने हामी नै त्यो क्षेत्रमा हुँदाखेरि त्यही क्षेत्रको लगानी थाहा हुन्छ नि हामीलाई त तर त्यही सेक्टर लगानी देखिँदाखेरि त्यो भइरहेको छैन त्यो मोनिटरिङ त गर्नु पऱ्यो नि त यसरी पैसा हराइरहेको हो कि भन्ने कुरा पनि त हेर्नु पऱ्यो र चाहिँ अनि अब विकासकोमा विकास खर्च भएन भने हामी कराइरहेको छौँ विकास भएको छ तर खर्च भएको पैसा पेमेन्ट भएको छैन त्यो किन भएन पैसा अरबौँ रुपियाँ चाहिँ कन्स्ट्रक्सन कम्पनीहरूको पैसा पेमेन्ट भएको छैन गभर्मेन्टले पेमेन्ट गर्दैन किन गर्दैन विकास भइसक्यो काम भइसक्यो पेमेन्ट हुँदैन यसको जिम्मेवार कसले लिने तर यदि यो पैसा बाहिर आयो भने पैसा फ्लो हुन्थ्यो अनि त्यो पैसाले चाहिँ बजार चाहिँ चल्थ्यो ब्याङ्कको ऋण तिर्थ्यो उता जान्थ्यो हामी इन्डस्ट्रीहरूको चाहिँ पैसा चाहिँ अलिक कन्स्ट्रक्सन कम्पनीमा चाहिँ करोडौँ रुपियाँ छ पैसा आउँदैन किन आउँदैन भन्दाखेरि बिल आउन भन्छ बिल किन आएन भन्दाखेरि राष्ट्र ब्याङ्कले पैसा दिन भन्छ अथवा अर्थ मन्त्रालयले पैसा दिन भन्छ यो कुराहरू चाहिँ कसलाई सुनाउने हामी भन्दा थाकिसक्यौँ डेलिगेसन जान्छ मन्त्री कहाँ डिजी कहाँ कहीँ केही पनि सुनाइ हुँदैन पैसा अर्थले पैसा दिँदैन मान्छे त्यो कुरा भइरहेको छ क्या यही कुराहरू चाहिँ नि यो भित्रकै सिस्टमहरू चाहिँ नमिलेको कारणले यो भएको हो र चाहिँ नि यहाँबाट चाहिँ पैसा चाहिँ यसलाई चाहिँ अलिकति चाहिँ नि सबै ठाउँका हाम्रो चाहिँ ब्याङ्कर्सहरू भयो राष्ट्र ब्याङ्क भयो सचेत भएर जागरुक भएर यो मेरो हो भनेर सम्झिनु पऱ्यो क्या यो इन्डस्ट्री मेरो भनेर सम्झिनु पऱ्यो यो चाहिँ नि यो ठेकेदार भनेको पनि म हो सम्झिनुहोस् न एकचोटिलाई अनि थाहा हुन्छ त्यसपछि व्यापारी भनेको म सम्झिनु पऱ्यो तर यहाँ के भयो भने सबैले आफ्नो प्रदेश चला जस्तो यो मेरो प्रदेश मलाई वास्ता छैन एउटा मन्त्रीलाई अर्को मन्त्रालयको वास्ता हुँदैन किनभने मेरो राज्य जस्तो भएको छ त्यहाँ कसैमा चाहिँ इन्ट्रेक्सन हुँदैन हामीले भोगेको कुराहरू हो त्यसले गर्दा चाहिँ अब अहिले चाहिँ हाम्रो सिमेन्ट अहिले चाहिँ हामी चाहिँ नि आत्मनिर्भर भइसक्यौँ सिमेन्टमा भनौँ त्यसपछि गएर हाइड्रो पावरमा आत्मनिर्भर भइसक्यौँ तर एक्सपोर्टको चाहिँ बाटो खोइ त अहिलेसम्म राज्यले चाहिँ हामीले कतिपटक चाहिँ अर्थ मन्त्रालयमा गएर घत्घायौँ यही हामी डेलिगेसन गर्थ्यौँ उहाँहरूसँग सबै हामी त्यसपछि अब हामीले गर्छौँ अब यसलाई चाहिँ नि इन्डियाको चाहिँ यो उत्तरी यो चाहिँ नि युपी क्षेत्र यो चाहिँ बिहारतिर हामीले चाहिँ यसलाई एक्सपोर्ट गर्न सक्छौँ सिमेन्ट अहिले चाहिँ नि नेपालको सिमेन्ट नौतेना गोरखपुरभन्दा सस्तो हाम्रो सिमेन्ट सस्तो भइसक्यो अहिले तर अहिलेसम्म चाहिँ नि यत्रो 50% हामीसँग प्रोडक्सन क्यापासिटी हुँदाहुँदै पनि एक्सपोर्ट गर्ने क्यापासिटी हुँदाहुँदै पनि अब आज हामीले गर्न सकेका छैनौँ त्यो त राज्यले हामीले धेरै गर्छ तर राज्यले चाहिँ यसमा चाहिँ नि केही गर्नुपर्छ एक्सपोर्ट गर्नलाई त्यतिकै चाहिँ हामीले गर्न सक्दैनौँ यसलाई होइन ती सबै नीतिमा चाहिँ नि गर्नुपर्ने हो तर अहिलेसम्म भएको छैन त्यसले पनि केही न केही राहत हुन्थ्यो होला तर त्यो भइरहेको छैन र त्यसले चाहिँ अब हामीले चाहिँ नि अब राज्य लगानी गर्दाखेरि चाहिँ अहिले हामीले एफडिआई भन्छौँ कुन क्षेत्रमा चाहिँ हामीले बढी प्रायोरिटी दिनौँ त्यो एफडिआईलाई भन्ने कुराहरू चाहिँ नि गर्नु पऱ्यो भइरहेको सिमेन्ट इन्डस्ट्रीमा अर्को एफडिआई ल्याएर के फाइदा भयो त्यसलाई कुनै औचित्य छैन त्यसलाई चाहिँ हामीले चाहिँ अब यहीँ भएकालाई चाहिँ नि उत्पादनशील बनाउनु पऱ्यो यहीँ भएकालाई चाहिँ बढ्दै त्यसलाई चाहिँ क्यापेसिटी बढाउने
र चाहिँ जुनमा भइरहेको छ, जुनमा हामीले गर्न सक्दैनौँ त्यसमा ल्याउनु पर्ने एफडिआई हो. हामीले सुरुङ मार्गमा ल्याउने एफडिआई होइन, अब सुरुङ मार्गमा ट्रेनहरूकोमा ल्याउने एफडिआई, त्यो त्यसले चाहिँ हामीलाई चाहिँ बढी चाहिँ फाइदा दिन्छ. र चाहिँ नत्र भने हामीलाई चाहिँ नि यही भइरहेको प्रोजेक्टमा हामीले एफडिआई ल्यायो भने पनि अरू समस्या हामीले थप्छौँ र चाहिँ हाम्रो अरू भइरहेको लगानीलाई चाहिँ बढी त्यसलाई चाहिँ झन् असुरक्षित हुन्छ. त्यसमा चाहिँ नि अहिले चाहिँ नि एउटा कुरा चाहिँ नि जुन नेपालमा खोलिएका छन् जति पनि कमर्सियल ब्याङ्कहरू छन्, कमर्सियल नामी कमर्सियल हो, नाफा कमाउन आएको ब्याङ्क हो, उसले नाफा जहिले पनि खोज्छ. हामीलाई चाहिँ नि अघि भनिहाल्नु तिन महिनामा चाहिँ नि आउँछ त्यो कुराहरू. हामीले चाहिँ नि इन्डस्ट्री खोल्दाखेरि एउटा रेट चाहिँ एउटा गरिरहेको हुन्छौँ, तर चाहिँ अहिले तिन महिनामा चाहिँ नि अब उहाँहरूले चाहिँ 10% चाहिँ बढीको रेटमा बाहिर बजारमा लिइदिनुहुन्छ र वर्षौँदेखि आएको रेटलाई पनि बढाएर त्यहाँ पुऱ्याइदिनुहुन्छ. त्यसरी त भएन, त्यसरी त कसरी इन्डस्ट्री चल्छ? देशै चल्दैन त्यसरी त, इन्डस्ट्री त होइन देश पनि चल्न सक्दैन. तर त्यसमा चाहिँ नि राष्ट्र ब्याङ्कको चाहिँ नि ठुलो रोल हुन्छ. यसमा चाहिँ नि राष्ट्र ब्याङ्कले चाहिँ नि खुट्टा नकमाइकन अब त्यसो चाहिँ यसमा चाहिँ नि इन्डस्ट्री बाँच्यो भने देश बाँच्छ, होइन भने इन्डस्ट्री नै रहेन. पर्यटन इन्डस्ट्री अब चाहिँ ठुला उद्योगहरू भनौँ, कृषि हाइड्रो भएन भने त देश अनि चाहिँ नि ब्याङ्कले कोसँग कारोबार गर्ने त. त्यसमा चाहिँ पहिला हामीलाई चाहिँ नि इन्डस्ट्रीहरूलाई बचाउनु पऱ्यो, त्यसपछि चाहिँ नि त्यसलाई पनि कन्सिडर गरेर सबै विनविन सिस्टम जानु पऱ्यो, सब बाँचेर बचाउको स्थितिमा जानु पऱ्यो. अहिलेको स्थिति धेरै गाह्रो छ, त्यसमा चाहिँ नि यस स्थितिमा चाहिँ यहाँहरूको बढी ध्यान जाओस् भन्ने मेरो अनुरोध गर्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु. धन्यवाद.